मेरा पार्टीका आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू, उहाँको अगाडि के प्रण गर्न चाहन्छु भन्दा तपाईहरुले दिएका निर्देशन विगतको के हो मलाई थाहा छैन। म हुबहु लागू हुने गरी म काम गर्नेछु। तारागाउँ विकास समितिको जो कुरा छ एकदमै गम्भीर छ। 148 रोपनी जग्गा आफ्नो नाममा राखिएको छ, जबकि त्यो राख्नै पाइँदैन र हरेक निर्देशनहरू हेर्दाखेरि यहाँहरूले पठाउनु भएको निर्देशन समेत त्यो हेर्दाखेरि त्यो नेपाल सरकारको अधीनमा रहेको जग्गा कुनै व्यक्ति, कुनै प्राइभेट कम्पनी अथवा तारागाउँ एजेन्सीमा त्यो राख्नु मिल्दैन। तपाईहरुले जुन मलाई निर्देशन दिनुभएको छ, सचिवजी यही हुनुहुन्छ, हामी यसलाई हुबहु यसलाई अगाडि बढाउने। अन्तर्राष्ट्रिय विमानस्थलको कुरा जो छ, वास्तवमा विगतमा म वन तथा वातावरण मन्त्री हुँदाखेरि पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल र म हामी सँगै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा अवलोकन गर्दाखेरि वन क्षेत्र पनि थियो। उहाँले के भन्नुभयो, छिटो यो वन हटाउनुहोस् भन्नुभयो। उहाँले वन हटाएर तपाईँ त यो निर्माण गर्नको लागि बजेटको व्यवस्था छ कि छैन? पहिला तपाईँ चाहिँ बजेट एलोकेट गर्नुहोस् निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि। अब तपाईँ त बजेटै छैन, त्यो खालि भयो भनेको रुख काटेर त केही अर्थ छैन। पहिला तपाईँ बजेटको व्यवस्था गर्नुहोस्, सुनिश्चितता गर्नुहोस्, अनि मात्र म अगाडि बढ्छु भनेर मैले उहाँलाई भने। उहाँ हुन्छ म गर्छु भन्नुभयो, तर त्यो बजेटको व्यवस्था हुन सकेन। नेपाल एयरलाइन्सको जहाजहरू जहाँ पैसा उड्दैन, आय आर्जन हुने ठाउँमा मात्रै त्यो जहाज पठाउने गर्छ, तर डलर कमाउने ठाउँमा यो के हो? यो कर्मचारी र एयरलाइन्सको कम्पनीहरूको बिचमा मिलेमतो भएकै कारणले तिमी चाहिँ डलर कमाउने ठाउँमा जाऊ, नेपाल एयरलाइन्स चाहिँ कम पैसा कमाउनु गए सरकार डुब्छ, बढ्ने कम्पनी बन्छ, प्राइभेट एयरलाइन्सहरू बढोस् भन्ने सोचाइमा त्यो ग्रसित भएको लामो समयदेखि जोनसोङ जस्तो ठाउँमा, लुक्ला जस्तो ठाउँमा किन पठाउँदैनन् साना जहाजहरू? मन्त्रालयको एउटा कोठामा बसेर कोठैबाट चाहिँ संसार देशभरिका कुना कुनामा बाइनोकुलर चाहिँ बाट हेर्ने चाहिँ अब चाहिँ एउटा परिपाटीले चाहिँ देशको विकास हुन सक्दैन। म पनि विकास समितिको सदस्य भएर मैले काम गरेँ। त्यो बेला रविन्द्र अधिकारी सभापति हुनुहुन्थ्यो। पछि सार्वजनिक विकास समितिमा दोस्रो पटक मैले आउँदा त्यहाँ माननीय भरत शाह सभापति हुनुहुन्थ्यो। हामीले पनि त्यो बेला थुप्रै निर्देशनहरू दिन्थ्यौँ, चाहे त्यो वाइट बडीको कुरा होस्, चाहे त्यो जङ्गल खरानीको कुरा होस्, चाहे त्यो चिनीमा मूल्य वृद्धि भएको कुरा होस्, या किसानहरूले उखुको पैसा नपाएको कुरा होस्। यी सबै कुरामा तदारुकताका साथमा हामीले त्यो बेला निर्देशन दिन्थ्यौँ, तर कुनै पनि सुनवाई हुन्थेन। आज मेरा पार्टीका आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू, म उहाँको अगाडि के प्रण गर्न चाहन्छु भन्दा तपाईहरुले दिएका निर्देशन विगतको के हो मलाई थाहा छैन। म हुबहु लागू हुने गरी म काम गर्नेछु, तपाईहरुको निर्देशन पालना गर्नेछु भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। वास्तवमा यो एउटा प्रबुद्ध व्यक्तित्वहरू पढे लेखेका, यहाँ म विभिन्न साथीहरू देखिरहेको छु, डक्टरदेखि लिएर विभिन्न डिग्री हासिल गर्नुभएका साथीहरू हुनुहुन्छ। एकदम विज्ञ समिति पनि यो मानिन्छ। परराष्ट्र र संस्कृति सम्बन्धी दुईटा मन्त्रालय यहाँले हेर्ने गर्नुभएको छ। त्यसो भएको हुनाले थुप्रै समस्याको विषयमा तपाईहरुबाट कुरा आइसकेको छ। यसलाई समाधान कसरी गर्ने भन्ने विषयमा हाम्रो क्यानको डिजी साहब, निगमको कार्यकारी अध्यक्ष सचिवजी लगायत यी सबै कुराहरू यहाँ आइसकेको हुनाले म संक्षिप्तमा के भन्न चाहन्छु भन्दा जुन यो तारागाउँ विकास समितिको जो कुरा छ एकदमै गम्भीर छ। 148 रोपनी जग्गा आफ्नो नाममा राखिएको छ, जबकि त्यो राख्नै पाइँदैन र हरेक निर्देशनहरू हेर्दाखेरि यहाँहरूले पठाउनु भएको निर्देशन समेत त्यो हेर्दाखेरि त्यो नेपाल सरकारको अधीनमा रहेको जग्गा कुनै व्यक्ति, कुनै प्राइभेट कम्पनी अथवा तारागाउँ एजेन्सीमा त्यो राख्नु मिल्दैन। तपाईहरुले जुन मलाई निर्देशन दिनुभएको छ, सचिवजी यही हुनुहुन्छ, हामी यसलाई हुबहु यसलाई अगाडि बढाउने र नेपाल सरकारको जग्गा फिर्ता ल्याउने कुरामा तपाईहरु मान्यज्यूहरूको पनि सहयोग समर्थन रहनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईहरुले दिएको निर्देशन कार्यान्वयन गर्नेतिर म जानेछु भन्ने म तपाईहरुलाई प्रतिबद्धता पनि जनाउन चाहन्छु। अर्को कुरा, जुन यो रिटे डाँडाको कुरा पनि आएको छ, अन्तर्राष्ट्रिय पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ, राष्ट्रिय गौरवको आयोजना छ, तर कम्तीमा त्यत्रो 25 अरब रुपियाँ राज्यले लगानी गर्दाखेरि अथवा चाहिँ इपिसिएफ मोडलमा पनि यो लागू गर्दाखेरि त्यो पैसा त पे ब्याक गर्नुपर्ने हो नेपाल सरकारले।
10 वर्ष 15 वर्ष 20 वर्षमा त्यो त हामीले ऋण बापत लिएको पैसा हो। तर कम्तीमा त्यो इस्टिमेट गर्दाखेरि कम्ती रिटे डाँडालाई मध्यनजर गर्नु पर्थ्यो। त्यसमा त्रुटि भएकै हो। पूर्व प्रधानमन्त्रीले कुरा राख्नुभयो भने कसले त्यो इस्टिमेट गरेको भनेर वास्तवमा त्रुटि त म देख्छु। र अर्को कुरा, म स्वयं वन तथा वातावरण मन्त्री विगतमा हुँदा मैले नै मका पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल र हाम्रो सचिव त्यो बेलामा पर्यटनमै हुनुहुन्थ्यो, होइन महेश्वर देवपाल, होइन सरी म के गरेँ कोइराला, यादव कोइराला, उहाँहरू मका आउनुभएको थियो। र रिटे पानी डाँडालाई चाहिँ कटान गर्नको लागि मैले मका आइसकेँ। मैले इमिडिएटली सचिवलाई बोलाएर यो राष्ट्रिय गौरवको आयोजना हो, तुरुन्तै यसलाई चाहिँ स्वीकृति दिने गरी तपाईँ त्यो फाइल ल्याउनुहोस् भनेर उहाँले मका ल्याउनु भयो। त्यसपछि मैले साइन गरेर क्याबिनेटमा हामीले पठायौँ। क्याबिनेटबाट त्यो पास पनि भयो रिटे पानी डाँडा कटान गर्ने भनेर। तर उहाँले आफ्नो ब्युरोक्रेसी त म बार त्यही भन्छु, यस्तो घुमाइदिनु भयो कि उहाँले त्यसमा चाहिँ पूरक EIA गर्ने भनेर एउटा क्ल्यु राखिदिनु भयो। पछि क्याबिनेटबाट पास भएर पनि त्यो हामीले कटान गर्न सकेन। यो दुर्भाग्य। अहिले हामी त्यो अन्तिम प्रक्रियामा छौँ। त्यो छिटै मलाई लाग्छ 15 देखि 20 दिनभित्र यो हामी EIA सम्पन्न गरेर फेरि त्यो रिटे डाँडा कटानको लागि हामी प्रक्रिया अगाडि बढाउँछौँ। र अर्को कुरा, जति पनि यहाँ कुराहरू आएका छन् जस्तो क्यालिब्रेसन फ्लाइटको कुरा, अब मान्यज्यूले भन्नुभयो लगभग चाहिँ फेब्रुअरी 13-14मा मात्रै क्यालिब्रेसन फ्लाइट हुने भयो। यो हाम्रो लागि विडम्बना हो। डी साहब यही हुनुहुन्छ। हामीले क्यानको पहिलो बैठक राख्दाखेरि हामीले के भनेको थियौँ भन्दा क्यालिब्रेसन फ्लाइट छिटो गर्नु पर्यो, तर अहिलेसम्म त्यो हुन सकेको छैन। त्यो अब फेब्रुअरी 13-14 कुर्ने होइन, जनवरी 15 भित्र क्यालिब्रेसन फ्लाइट हुने गरी तपाईँको निगरानी गर्नुहोस्। समितिको निर्देशन पनि हो, मेरो निर्देशन पनि हो। तपाईँले त्यसमा तपाईँ ध्यान दिनुहोस्। र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा जो छ, वास्तवमा विगतमा म वन तथा वातावरण मन्त्री हुँदाखेरि पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल र म हामी सँगै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा अवलोकन गर्दाखेरि वन क्षेत्र पनि थियो। उहाँले के भन्नुभयो, छिटो यो वन हटाउनुहोस् भन्नुभयो। उहाँले वन हटाएर तपाईँ त यो निर्माण गर्नको लागि बजेटको व्यवस्था छ कि छैन, पहिला तपाईँ चाहिँ बजेट एलोकेट गर्नुहोस् निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि। अब तपाईँ त बजेटै छैन, त्यो खालि भयो भनेको रुख काटेर त केही अर्थ छैन। पहिला तपाईँ बजेटको व्यवस्था गर्नुहोस्, सुनिश्चितता गर्नुहोस्, अनि मात्र म अगाडि बढ्छु भनेर मैले उहाँलाई भने। उहाँ हुन्छ म गर्छु भन्नुभयो, तर त्यो बजेटको व्यवस्था हुन सकेन। त्यसो भएको हुनाले अहिले पनि हामीसित बजेटको अभाव छ। 8050 हेक्टर जग्गा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ, तर हामीसित बजेट छैन। त्यही पनि हामी विभिन्न मोडलमा हामी यो प्रक्रिया अगाडि बढाउन सक्छौँ। मान्य सभापतिज्यू, चाहे त्यो EPCF मोडल भन्नुहोस्, चाहे वुड मोडल भन्नुहोस्, चाहे PPP पब्लिक प्राइभेट पार्टनरसिपमा भनौँ, यी तिनवटा चाहिने चिजलाई हामीले अवलोकन गरेर यसलाई चाहिँ समन्वय गरेर हामी यसलाई अगाडि बढाउन सक्छौँ। अब यसको लागि चाहिँ हामी एकचोटि फिल्ड भिजिट पनि गरौँ। म मान्य सभापतिज्यू, मान्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, एकचोटि निजगढ एयरपोर्टमा हामी जाउँ, त्यहाँको अवस्था के छ त्यो बारेमा बुझौँ, टाङ्गे बस्तीको विषयमा बुझौँ, बस्ती हस्तान्तरण बस्ती सार्नेतिर पनि हामी सबै त्यसमा लागौँ र के गर्न सकिन्छ यसको लागि। बाहिरबाट आउने दात्री निकायहरूले लगानी गर्न पनि तयार छ, दे आर रेडी टु फन्ड। तर हामीले पटक पटक लगानी बोर्डसित हामीले चाहिने त्यो PRF, DPR र RFP हामीले माग्यौँ, तर अहिलेसम्म त्यो हामीलाई प्राप्त भएको छैन। विगतमा जुरिकले पनि इन्ट्रेस्ट देखाएको थियो, पछि विभिन्न कारणले गर्दाखेरि उहाँ जुरिक कम्पनी ब्याक भइसकेपछि यो DPR र RFP हुनासाथ हामी यसलाई तुरन्त अगाडि बढाउँछौँ। पूर्व प्रधानमन्त्रीले पनि यो विषयमा एकदमै पटक पटक मलाई निर्देशन पनि दिनुभएको छ, चासो पनि राख्नु भएको छ। यो विषयमा हामी छिटै त्यो डकुमेन्ट उताबाट मगाएर यो प्रक्रियालाई यथाशीघ्र अगाडि बढाउनको लागि पनि म मेरो मन्त्रालयको तर्फबाट म तयार छु। यो एउटा राष्ट्रिय गौरवको आयोजना बन्यो। यसैको लागि फास्ट्यागमा करिब खरबौँ रुपियाँ लगानी भइसकेको छ। नेपाल सरकारको इन्भेस्ट भइसकेको छ। के को लागि भन्दा मधेसलाई सिधै राजधानी काठमाडौँसित जोड्ने, त्यही उद्देश्यको साथमा चाहिँ लगानी भएको छ। तर अहिलेसम्म हामीले बजेटको व्यवस्था गर्न सकेका छैन। इन्भेस्टरहरू एकदम रेडी छन्, उनीहरू आउन तयार छन्। त्यसैको लागि हाम्रो गृह कार्य भइरहेको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अन्तमा जुन यो बर्ड हजारको कुरा छ, वास्तवमा चाहिँ हामी पोखरामा जाँदाखेरि त्यहाँ चराचुरुङ्गीहरू बाक्लो मात्रामा उपस्थिति हामीले पायौँ।
एकातिर चाहिँ डम्पिङ ल्यान्डस्लाइड भयो, अर्कोतिर तपाईँको चाहिने चराचुरुङ्गीको कुरा भयो। यदि भोलि हामी नियर एयरपोर्ट 8 देखि 10 महिनामा त्यो पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल हामी उद्घाटन गर्नेतिर पनि छौँ, तर अहिलेसम्म त्यो व्यवस्था हुन सकेको छैन। त्यति मात्र होइन, त्यहाँ जुन इपिसी मोडलमा जुन चाहिँ एयरपोर्ट बनाइएको छ त्यहाँभित्र भएको ड्रेनहरू म आफै त्यहाँ जाँदा डिजी साहब लगायत हामी त्यहाँ जाँदाखेरि एकदमै कमजोर त्यो भएको छ, बनाएको छ, एकदमै कमजोर छ, क्वालिटी लेस छ। अनि त्यही गएर मैले खबरदार भनेको छु, जबसम्म यो ड्रेन कम्प्लिट हुँदैन तबसम्म यो बजेट चाहिँ यो पेमेन्ट रोक्नुहोस् भनेर मैले डिजी साहबलाई निर्देशन पनि दिएको छु। त्यसो भएको हुनाले यो मन्त्रालय समितिप्रति एकदमै उत्तरदायी छ। तपाईँहरूले दिएको हरेक निर्देशन कार्यान्वयन हुनेछ भन्ने म तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। र म यो मन्त्रालयमा आएको 2-2.5 महिना मात्र भएको छ, तर तपाईँहरू त यो समितिमा 4 वर्षदेखि विज्ञ साथीहरू यहाँ हुनुहुन्छ। यहाँ भएका विकृतिहरू, यहाँ भएका समस्याहरू, यसलाई कसरी गर्ने समाधान भन्ने विषयमा यहाँबाट पनि मलाई मिटिङको बेलामा पनि तपाईँहरूले भन्नुहुनेछ। अरू इन्डिभिजुअल पनि हामी यो विषयमा छलफल गरेर यसलाई सुधार उन्मुख कसरी बनाउने भन्ने सवालमा म चिन्तित छु र तपाईँहरूको साथ समर्थनको मैले आशा र अपेक्षा पनि गरेको छु। र अन्तमा यो पहिलो बैठकमा जुन मलाई निमन्त्रणा दिएर बोलाउनु भयो, भव्य स्वागत गर्नुभयो, बधाई दिनुभयो, यसको लागि फेरि मान्य सभापतिज्यू लगायत सम्पूर्ण साथी मन्त्रीज्यूलाई अबदेखि जस्तो विवादमा मन्त्रीज्यूहरू नमुचिनको लागि पनि मेरो अनुरोध छ। र यो समितिले धेरै यस मन्त्रालय अन्तर्गत रहेर उपसमितिमा रहेर धेरै रिपोर्टहरू पेश गरेको अवस्था रह्यो। प्रवक्ता मान्य साथीहरूले पनि भनिसक्यो, 5% पनि हामीले दिएका सुझावहरू कार्यान्वयन नभएको कुरा र म आज यो बोल्दै गर्दाखेरि पनि यो कार्यान्वयन हुन्छ भन्ने पक्षमा चाहिँ मलाई विश्वास छैन। र यो पोखराको विमानस्थलको अध्ययन अवलोकन गरेर फर्केको विषयमा पूर्ववक्ता मान्यज्यू संयोजकहरूले भनिसक्नुभयो। म चाहिँ दुर्गम जिल्लाको मान्य भएको हिसाबले मन्त्रीज्यू पनि यहाँ हुनुभएको र सम्बन्धित मन्त्रालयका साथीहरू सबै यहीँ हुनुभएको भएर मैले यो छोटो कुरा चाहिँ यो मन्त्रालय अन्तर्गत नै रहेको कुरा। चराङमा विमानस्थल प्रस्थापित गर्नको लागि योगेश भट्टराई मन्त्रीज्यू हुने बेलामा स्थलगत भ्रमण गरेर उपल्लो मुस्ताङका सम्पूर्ण जनताहरू त्यहाँ उपस्थित गराएर अत्यन्त उपयुक्त ठाउँमा यो विमानस्थल बन्छ निर्धक्क हुनुहोस्। मान्यज्यू गाउँपालिकाका अध्यक्षज्यू अघि पनि भेट गराइसके, मन्त्रीज्यूहरू भाषण गर्नुहुन्छ। अहिलेसम्म कुनै किसिमको डिपिआर चाहिँ तयार भइसकेको अवस्था चाहिँ छ र विश्व प्रसिद्ध पर्यटकहरू नेपालमा आएका राजदूतहरू समेतको आकर्षणको केन्द्र, वर्ल्डमा सेलिब्रिटीहरू भन्छन्, फिल्म स्टारहरू त्यो ठाउँमा जान र महँगा पर्यटकहरू पैसा तिरेर त्यहाँ जान चाहन्छन्। र अहिलेको संरचनाले जोमसोमदेखि जानलाई अलिकति कठिनाइ भएको र उपयुक्त स्थल भएको हुँदा 20 वर्ष पहिला अगाडि पनि यो कुरा उठेको थियो, जग्गाको विवादको कारणले रोकिएको थियो। अहिले त्यो विवाद चाहिँ छैन। कमसे कम मन्त्रीज्यू तपाईँहरूको पालामा त्यसमा जग्गा अधिग्रहण गरेर त्यसलाई अगाडि बढाउने कामतिर अघि बढियोस्। र अर्को कुरा, ठुला वाइड वेट र न्यारो बडीको कुरा गर्न म चाहिँ गइरहेको छैन। सानै विमानको 18 सिटे ट्विनेटर जहाजकै कुरा गर्दैछु। धेरै अब यो नेपाल एयरलाइन्स चाहिँ घाटामा गयो, अरबौं रुपियाँ ऋणमा छ भन्ने कुराहरू पनि सबै विदितै छ। तर नेपाल एयरलाइन्सको जहाजहरू जहाँ पैसा उड्दैन, जहाँ चाहिँ अब कम आय आर्जन हुने ठाउँमा मात्रै त्यो जहाज पठाउने गर्छ। तर डलर कमाउने ठाउँमा यो के हो, यो कर्मचारी र एयरलाइन्सको कम्पनीहरूको बिचमा मिलेमतो भएकै कारणले तिमी चाहिँ डलर कमाउने ठाउँमा जाऊ, नेपाल एयरलाइन्स चाहिँ कम पैसा कमाउनु गए सरकार डुब्छ, बढ्ने कम्पनी बन्छ, प्राइभेट एयरलाइन्सहरू बढोस् भन्ने सोचाइमा त्यो ग्रसित भएको लामो समयदेखि जोमसोम जस्तो ठाउँमा, लुक्ला जस्तो ठाउँमा किन पठाउँदैनन् साना जहाजहरू?
मुस्ताङ जस्तो ठाउँमा यात्रुले टिकट नपाएर रुवाबासी गरेर बसेको अवस्था हुन्छ, तर नेपाल एयरलाइन्सले त्यस्ता जहाजहरू नपठाउने गरेको अवस्था चाहिँ छ। यो प्रति चाहिँ ध्यान दियोस्। कम्पनी मोटाउनुभन्दा नेपाल सरकारको स्वामित्व रहेको विमानहरू चाहिँ बढोस् भन्ने मेरो आफ्नो धारणा छ। र पोखराको मलाई अलिकति चित्त नबुझेको, अस्ति पनि स्थलगत अध्ययन गर्दाखेरि त्यो 40 मिटर त्यो पोखराको विमानस्थल अहिले बनेको विमानस्थलको साथीहरूको डाँडा, त्यो के डाँडा, रिठे डाँडा भन्नेमा 40 मिटर कटिङ गर्ने भन्ने विषयमा अब त्यत्रो वर्ष, अब 4-5 वर्ष भइसक्यो र अहिले अन्तिममा आएर त्यो प्रपोजको लागि विवाद भएर अब एआईएको कुराहरू यी कुराहरू निकाल्दाखेरि अत्यन्त दुःख लाग्छ। यो चाहिँ सरासर गल्ती भइरहेको अवस्था चाहिँ छ र मलाई त्यो डाँडा जहाँसम्म लाग्छ म चाहिँ भुटानको विमानमा स्थलमा पनि म अवतरण पनि गरेको छु। त्यो पुरै डाँडै डाँडा छ र त्यो खोजमा चाहिँ 2टा एयरलाइन्स जहाज मात्रै अवतरण गर्छ र त्यसको हिसाबले र यो पोखराको हिसाबमा मलाई त्यो डाँडा काट्नु पर्छ भन्ने विषयमा चाहिँ म चाहिँ चित्त बुझाइ छैन। यो कुराप्रति पनि नेपाल सरकारको ध्यान जाओस् है। यो अनावश्यक पैसा खर्च गर्नेतिर लागेको हो कि भन्ने चाहिँ मलाई अनुभूति भएको छ। एउटा यो समितिको सदस्यको हिसाबले मैले यो सुझाव चाहिँ राखेँ। धन्यवाद। वास्तवमा यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा म यहाँ केही कुरा चाहिँ जिज्ञासा राख्न चाहन्छु। मलाई लागेको विषय यसको फिजिबिलिटी सर्वे गर्दा, प्राइमेरी सर्वे गर्दा र डिटेल सर्वे गर्दा हामीले ध्यान पुर्याउन सकेन। वास्तवमा अहिले चाहिँ महसुस भएको छ त्यो यतातिरको चाहिँ डाँडा काट्नुपर्छ, 40 मिटर डाँडा चाहिँ काट्नुपर्छ भने फेरि अहिले चाहिँ त्यसको पुनः सर्वे डिजाइन गर्ने र यसको चाहिँ फेरि त्यसको पनि डिपिआर गर्ने भन्ने कुराहरू चाहिँ आएको छ। करिब चाहिँ 90-95% विमानस्थलको यो धावन मार्ग बनाउनेदेखि लिएर टर्मिनल भवनदेखि लिएर चाहिँ त्यो बनाउने कार्य चाहिँ सम्पन्न भइसकेको छ। अब यसको प्रोजेक्टको अन्तिम आवरमा आएर यस्तो खालको चाहिँ लापरवाही नै हो। यो गर्नु भनेको चाहिँ वास्तवमा फेरि चाहिँ के को चक्कल हो, अब यो बुझ्न नसकिने खालको चाहिँ भएको छ। यसलाई चाहिँ गहिरो अध्ययन गर्नुपर्छ। त्यो डाँडा चाहिँ नकाटी पनि चाहिँ प्लेन ल्यान्ड गर्न सक्छ। त्यसको प्लेन टर्नओभर चाहिँ को समस्या हो कि के को चाहिँ समस्या हो, यसले गर्दाखेरि चाहिँ यो गहिरो अध्ययन गर्नुपर्ने कुरा देखिन्छ। अर्को कुरा हवाई रुटको बारेमा अहिले चाहिँ विमानस्थल बनिसकेपछि त्यो विशेष गरी पर्यटकीय दृष्टिकोणले एउटा आधुनिक विमानस्थल चाहिँ निर्माण भएको छ। यसलाई चाहिँ अरू राष्ट्रहरू अन्तर्राष्ट्रबाट डाइरेक्ट हुने फ्लाइटहरू टिआईमा नभएर डाइरेक्ट पोखरा चाहिँ ल्यान्ड गर्ने त्यस्तो किसिमको सम्झौता हवाई रुटको बारेमा मन्त्रालयले पनि चाहिँ पहल गर्नुपर्छ, सरकारले पनि पहल गर्नुपर्छ। यसको बारेमा त अब अहिलेसम्म हामीलाई समस्या के छ भने एउटै विमानस्थलको बारेमा होइन, अहिले निजगढ विमानस्थल बन्दैछ, बन्ने क्रममा छ र सिद्धार्थ विमानस्थल त्यो पनि अन्तिम चरणमा पुगिसक्यो र अब टिआई नै भयो। त्यसपछि गएर पोखरा विमानस्थल, क्षेत्रीय विमानस्थल बन्दैछ। पश्चिमतर्फ पनि चाहिँ के छ भने धनगढीमा, नेपालगञ्जमा भारतबाट चाहिँ डाइरेक्ट दिल्लीबाटका चाहिँ उडानहरू, लखनऊबाटका उडानहरू, साउथ इन्डियाबाटका उडानहरू त्यो छोटो रुट पर्छ। त्यो रुटमा नभएर त्रिवेणी विमानस्थल आउने, यहाँबाट फेरि चाहिँ नेपालगञ्ज र धनगढी जानुपर्ने यो नितान्तै चाहिँ टुरिस्टहरूको लागि असहज भएको छ। खर्च बढी चाहिँ लाग्ने। त्यसै कारण हामीले चाहिँ भारतसँग अनुरोध गरेर यो सर्टकट रुटहरू चाहिँ हवाई रुटहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त अर्को कुरा चाहिँ समितिले दिएका निर्देशनहरू अहिलेसम्म जति समितिले निर्देशन दिन्छ, निर्णय गर्छ, अध्ययन गर्छ, उपसमिति गठन गरिएको छ, त्यसको गहन अध्ययन गरिएको छ, त्यो दिएका निर्देशनहरू सरकारले पालना गर्दैन। हाम्रो घोर आपत्ति छ। त्यो मन्त्रालयले पालना गर्दैन। त्यो लिएर कहाँ थन्किन्छ चाहिँ ती दिएका निर्देशनका डकुमेन्टहरू
त्यसको चाहिँ कुनै खोज तलासै हुँदैन। त्यसै कारणले संसदको मिनी पार्लियामेन्ट हो, यसले चाहिँ ठुलो महत्त्व राख्दछ। त्यसै कारणले यसलाई चाहिँ अवहेलना किन गरिन्छ, म चाहिँ यो भन्छु, अवहेलना गरिन्छ। यो नितान्तै सरासर चाहिँ यो गल्ती भएको छ। यो सरकारले चाहिँ सुनवाई गर्नुपर्छ। हामीले अब यो उसको बारेमा चाहिँ परराष्ट्र मन्त्रीलाई सभापतिज्यूले बार बार टाइम लिनुभएको छ। अब उहाँले चाहिँ समय छैन भन्नुहुन्छ। यो किनभने चाहिँ कोही चाहिँ मन्त्रीले यहाँ समय छैन भने, किनभने यो समितिले दिएको निर्देशन उहाँलाई नै फिडब्याकको लागि चाहिँ समितिले निर्देशन दिन्छ। यो फिडब्याक सजिलो हुन्छ, सरकारलाई सजिलो हुन्छ र गहन अध्ययन गरिएको हुन्छ, स्थलगत निरीक्षण गरिएको हुन्छ। मन्त्रालयको एउटा कोठामा बसेर कोठैबाट चाहिँ संसार देशभरिका कुना कुनामा बाइनोकुलर चाहिँ बाट हेर्ने चाहिँ अब चाहिँ एउटा परिपाटीले चाहिँ देशको विकास हुन सक्दैन। स्थलगत अध्ययन गरेर ठोस निर्णय ल्याएर ठोस वस्तुस्थितिको विश्लेषण गरेर चाहिँ समितिले चाहिँ गर्छ। र हामीले चाहिँ अब यो चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू छन् र अब चाहिँ पुरातात्विक चाहिँ संरचनाहरू छन्। त्यसको गहन अध्ययन उपसमिति बनेको छ, त्यसको पनि अध्ययन गरिएको छ। 1 वर्षसम्म यो कोभिडले गर्दाखेरि केही समस्या भयो, 6 महिना 10 दिन लगाएर त्यो चाहिँ गहन अध्ययन गरिएको छ। यदि त्यो चाहिँ सक्सेस भयो भने ती प्रतिवेदनहरूलाई सरकारले चाहिँ गहन अध्ययन गरेर कार्यान्वयनमा ल्याउनु पर्यो भने चाहिँ सरकारलाई नै राम्रो हुन्छ। त्यसै कारणले यो कुरा गरोस् भन्ने खालको मेरो सुझाव रहेको छ। पनि म आज तपाईँहरूको सामु राख्न चाहन्छु। अहिले भर्खरै भाषणमा पनि मैले बोलेर आएको छु। के बोलेर आएको छु भन्दाखेरि कहाँ विमानस्थल बनाउने, कहाँ नबनाउने, यसको केही सिस्टम हुन्छन् होला, मापदण्ड हुन्छन् होला, यसमा ध्यान राख्नुहोस्। नभए थोरै रिसोर्सेसको अधिकतम सदुपयोग कसरी गर्न सकिन्छ, केमा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान जाओस्। 1 प्राथमिकता प्राप्त कुन चाहिँ हो त, त्यसमा एकदम छिटो हात हाल्नुहोस् र निर्माणको काममा ढिलासुस्ती नहोस्। सुरु गरिसकेपछि सम्पन्न गर्ने कुरामा व्यवस्था नहोस्, क्वालिटीमा कम्प्रोमाइज नहोस्, पैसा खाने कुरामा प्रतिस्पर्धा नहोस्, बरु सकेसम्म सस्तो तर गुणस्तरमा कम्प्रोमाइज नगरिकन त्यो गर्ने काममा ध्यान जाओस् भन्दै मैले यो अहिले चर्चा गर्दाखेरि मैले यो भैरवाबाट म सुरु गर्छु। हामीले भैरवाको विमानस्थलको निरीक्षण गर्दाखेरि पनि त्यहाँ भनेका थियौँ कि त्यहाँको जुन टर्मिनल भवन जुन बनेको छ एकदम त्यो चित्त बुझ्दो छैन। अनि त्यस्तो टर्मिनल भवनको जुन डिजाइन तयार भयो, त्यो डिजाइनर को हो, त्यसको नाम चाहियो, कम्पनी इन्जिनियर। त्यसलाई स्वीकार गर्ने त्यो बेलाका अधिकारी को हुन्, त्यो पनि नाम चाहियो। मन्त्री को थिए, त्यो पनि चाहियो। प्रधानमन्त्री को थिए, त्यो पनि चाहियो। पुग्दा पुग्दा त प्रधानमन्त्री कहाँ पनि पुग्छ। कति दोष दिने कि नदिने भन्ने एउटा कुरा हुन्छ। प्रधानमन्त्रीले सबै हेरेर साध्य त हुँदैन, तर मार्गदर्शन गर्ने कुरामा त्यो भूमिका महत्त्वपूर्ण हुने गर्छ। र यस्तो लापरवाही, यस्तो इन्टरनेसनल तहको विमानस्थल बनाउने कुरा गर्ने, तर बनाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ त्यसको सम्पूर्ण आजको आधुनिक युगमा बनाउने चाहिँ विमानस्थल, त्यसका संरचनाहरूमा समष्टिगत पक्षहरू चाहिँ विचार नगरिकन चल्ने कुराहरूमा रहेका त्रुटिहरूलाई सुधार्ने काम होस्। अब यदि भन्दै अब सम्भव हुने कुरा गर्नु पर्यो र सम्भव हुने कुराहरूको निम्ति परसम्मको कुरा सोचेर 50 वर्ष 100 वर्ष त्योभन्दा परसम्मको भिजन राखेर अहिले तत्काल गर्नै पर्ने कामलाई तत्काल गर्दै त्यसमा जानु पर्ने हुन्छ। यस सन्दर्भमा निजगढको कुरा म उठाउन चाहन्छु र निजगढको विमानस्थलको कुरा उठाएको र अगाडि बढाउनुपर्छ भनेको पनि धेरै वर्ष भइसकेको छ। यो ढिला गर्ने मान्छे को हो, किन ढिला गर्न खोजे, यो राज्यको एकदम गम्भीर चिन्ता र चासोको विषय पनि भइरहेछ भने यो कसले रोक्ने गरेको छ,
किन ढिला हुने गरेको छ? त्यहाँ मैले सुने कि एउटा स्मार्ट सिटी पनि त्यहाँ जोडिएको छ भनेर कुरा सुने। म हाँसेँ। मैले मनमा राखेँ कि इस्तानबुल एयरपोर्टमा त जोडिएको कुनै स्मार्ट सिटी छैन, दिल्ली एयरपोर्टसँग त स्मार्ट सिटी जोडिएको त छैन, पेकिङ एयरपोर्टसँग त स्मार्ट सिटी जोडिएको छैन। अनि स्मार्ट सिटी चाहिँ नजोडेर चाहिँ कामै नरोक्ने र त्यसैको निम्ति 10वटा डिजाइन मात्र अल्झिने के हो यो? जबकि काठमाडौँबाट त्यहाँ निजर जाँदा 1 घन्टाको बाटो हो, त्यसमा पनि रेलवे। अब रेलवेको यहाँ सन्दर्भमा जोडिहालौँ। म सुन्दै के छु भन्दाखेरि यही हो हाम्रो नेपाल सरकारको अवस्था कि कहाँबाट भन्दाखेरि त्यो फेरि उतैबाट सम्भवतः रौतहटतिरबाट कि सर्लाहीबाट त्यसलाई काठमाडौँमा अर्को जोड्ने रे रेलवेलाई। जबकि निजगढको बाटो बन्दैछ भने त्यो बाटोको छेउमा रेलवेको लिङ्क जोडे हुँदैन, कस्ट पनि कम हुने थियो, खर्च कम हुने थियो, डबल पर्पज सर्भ हुने थियो। यो नगर्ने यो कस्तो देश भयो, कस्ता ब्युरोक्रेटहरू भए, कस्ता चाहिँ इन्जिनियरहरू भए, यो हो कि होइन भने त्यहाँका जनताले गुनासो गरे र गुनासो गरेको हुनाले चाहिँ यसमा पनि तपाईँहरूको पनि अब सम्बन्ध चासोको विषय त भएन। एउटा चासो छ त्यो एयरपोर्टसँग काठमाडौँ जोड्ने कुरामा एयरपोर्टमा सँग चाहिँ रेलवे पनि भइदियो भने दूरी झन् कम हुन्छ, मान्छे चाहिँ त्यो दूरी कम भइसकेपछि झन् सुगम पनि हुन्छ, 1 घन्टा पनि लाग्दैन, थोरै समयमा काठमाडौँ आउन सकिन्छ। त्यो के हो त्यसमा तपाईँहरूको ध्यान जाओस्, सरकारको विषय भएको हुनाले पनि राख्न चाहेको छु। र निजगढ विमानस्थल छिटोभन्दा छिटो सुरु गर्ने कुरामा अवरोध के छ त्यो सबै अवरोधहरू बचाउनुहोस्। माथिबाट अवरोध छ भने त्यो जानकारी होस्, त्यसलाई हटाउने कुरामा हामी माथि भूमिका खेलौँ। र जहाँबाट अवरोध खडा भएको छ हाम्रो मान्छे मन्त्रीले भन्न चाहन्छु त्यसको निम्ति तपाईँले पुरै आफ्नो तर्फबाट लाग्नुहोस् र यताबाट चाहिँ सहयोग गर्ने कुराको सन्दर्भमा मेरो तर्फबाट मलाई लाग्छ हाम्रो समितिको तर्फबाट पुरा सहयोग हुनेछ। किनभने हाम्रो समितिको पटक पटक त्यहाँको निरीक्षण गर्ने काम गरेका छौँ र त्यहाँका बाधा खडा गर्नेहरूलाई पनि लगेर ठाउँ देखाएर नेगेटिभ भएका मान्छेलाई पोजिटिभ बनाएर पर्यावरणदेखि अनेक कुराहरूमा उनीहरूको धारणा नेगेटिभ थियो, पछि पोजिटिभ बनाएर हामीले त्यहाँ एउटा अनुकूल वातावरण बनाउने काम पनि गरेका थियौँ। अब यो सबै कुराहरूको सन्दर्भमा अहिले त्यो धेरै बहाना गर्ने ठाउँ छैन। बरु बनाउनको लागि नेपाल सरकारले जोइन्ट भेन्चरमा गर्ने हो कि त्यसको बारेमा एउटा सोच बनाओस्। जोइन्ट भेन्चर गर्ने हो कि पियुटी बेसिसमा गर्ने हो कि को तयार छन्, एउटा तयार छैन भने अर्कोमा जाने, अर्को तयार छैन अर्कोमा जाने, तयार त थुप्रो छ। त्यसको निम्ति आफ्नो पार लागेन भने कसबाट पार लाग्न सक्छ त्यो पार लाग्नेहरूलाई एप्रोच गर्ने, छिटो काम सुरु गर्ने र त्यो एयरपोर्ट पनि बनाउन सुरु गरिसकेपछि 10 वर्ष गएको 3 वर्षमा सम्पन्न गर्ने गरी त्यो जो तयार हुन्छन् त्यस्तालाई खोज्नुहोस्। बरु छिटो 5 वर्ष भन्छन् भने 3 वर्षमा तयार गर्न सक्ने, 3 वर्षमा तयार गर्छु भने 2.5 वर्षमा तयार गर्नु, बरु पुरस्कृत गर्नुहोस् भयो। त्यसको निम्ति थप पुरस्कार दिने काम गर्नुभयो भने बरु क्वालिटीको पनि होस् र छिटो पनि होस्। त्यो गरेर चाहिँ जाने स्थिति चाहिँ त्यहाँ निजगढको निम्ति बनोस्। अब यहाँ पोखराको सन्दर्भमा पनि कुराहरू के यहाँ यसो मैले हेरेँ समस्याहरूको बाटो। अस्ति म नेपालगञ्ज जाँदाखेरि हामीसँग हाम्रो मान्य मन्त्रीजी पनि मसँग थियौँ। त्यहाँ कुञ्जनावरले निकै दुःख दिएको बन्नेले दुःख दिएको कुरा आएको थियो। त्यसको निम्ति त्यहाँको झारहरू काट्नुपर्ने रहेछ। काट्नलाई चाहिँ त्यसलाई रकम हामी पठाउँछौँ भनेर भनियो, तर पैसा चाहिँ पुगेन, पैसा पुगेन अरे। त्यो थोरै पैसाले त्यहाँ भइरहेको छैन। फेरि गयो किनभने म 3-4 दिन पहिले म जाँदाखेरि उहाँले जाँदाखेरि गुनासो गर्नुभएको थियो त्यहाँ। त्यो कुरामा पनि ध्यान जाओस् र चाहिँ यस्ता समस्या पर्ने ठाउँ कहाँ छन् त्यो कुरा गर्नु पर्यो। र जुनसुकै कार्यक्रम गर्दाखेरि योजना अगाडि सार्दाखेरि पनि सबै समग्र पक्षलाई ध्यानमा राखेर त्यो सस्टेन गर्न सक्ने र त्यो लामो समयको निम्ति उपयोग हुन सक्ने कुरालाई ध्यानमा राखेर गरियोस् भन्ने कुरामा म जोड दिन चाहन्छु। र एउटा मैले अहिले सुनेको छु कि यो इलेक्ट्रिक उसमा के छ तपाईँहरूसँग भेहिकलहरू
डिजलको भेहिकल छ कि इलेक्ट्रिक भेहिकल छ, बिस्तारै अब डिजललाई चाहिँ मान्छेले रिप्लेस गर्नुपर्ने भइरहेछ। चीनका विभिन्न सहरहरूमा डिजल र पेट्रोलको भेहिकलहरू निषेध गरिदिएको छ। इलेक्ट्रिक भेहिकल बाहेकहरूलाई प्रवेशै गर्न दिँदैन, किन प्रदूषण पैदा गर्नेहरूमध्ये पनि हो र हाम्रो धेरै खर्चालो पनि छ। हाम्रोले आफ्नै देशमा बिजुलीको उत्पादन भएर धेरै हामीले खपत गर्नुपर्ने धेरै पक्ष छ। यो धेरै हिसाबले हाम्रो देशलाई कसरी यो चाहिँ आफ्नै साधन स्रोतलाई प्रयोग गर्ने कुरामा ध्यान जाओस्। के भइरहेका छन्, विडम्बना के छ भन्दाखेरि मैले सुन्दाखेरि नेपालमा साउनदेखि मङ्सिरसम्मको यो अवधिमा 4 महिना 5 महिनामा झन्डै 9 अरब रुपियाँको तरकारी आयात भएछ। भनेपछि यो एउटा उदाहरण हो। यो तरकारीमा मात्रै लागु हुँदैन। यो भनेपछि हाम्रो राष्ट्रिय भावनामा नै धारणामा नै गम्भीर एउटा समस्या खडा भएछ। त्यसो हुनाले कसरी देशलाई आत्मनिर्भर बनाउन सकिन्छ, राष्ट्रको आम्दानीलाई कसरी जोगाउन बचाउन सकिन्छ, त्यो कुरामाथि पनि जाओस्। चरम भ्रष्टाचारका कुराहरू आइरहेका छन्, त्यहाँभित्र व्यतिथिका कुराहरू आएका छन् र त्यसको निम्ति हाम्रो मन्त्रीजीले चाहिँ कतिको जिम्मा दिएर खोजबिन गर्न लगाउने काम गर्नुभएको छ। अब समस्या के छ भन्दाखेरि विभिन्न तहमा तपाईँहरू बस्नु भएको हुनाले आफ्नै कुरा खुल्ला कि भन्ने डर पनि होला तपाईँहरूलाई। त्यो नडराउनुहोस्, बरु गल्ती नै भएको छ भने पनि बरु हामी विचार गरौँला। तर आफ्नै पालामा पनि भइएछ सहयोगी भनेर नडर्नु होला र त्यहाँ पुरै निर्ममताका साथ त्यस्ता कमजोरले सुधारेर र मुनाफामा लिएर जाने ढङ्गले हाम्रो त्यहाँ एयरलाइन्सदेखि लिएर एनएसीको राम्रो प्रबन्ध गर्ने काममा तपाईँलाई सफलता मिलोस्। यहाँ त मैले बधाई त यहाँ लेखिएको रहेछ, बधाई र शुभकामना ज्ञापन पनि, र त्यो पनि म अहिले नै एकैचोटि यो काममा सफलता मिलोस् हाम्रो माननीय मन्त्रीजीलाई। उहाँले राम्रो काम गरिरहेको सुनिरहेको छु मैले। अरू गुनासाका कुराको छ भने आओस्, र मैले सुनेसम्म उहाँले उसलाई यात्रुहरूलाई हिजो म एयरपोर्टबाट फर्किँदाखेरि ट्याक्क सडक छेउमा त्यो भेहिकल थियो, निःशुल्क वाहन जसले सटल बस भन्न सकिन्छ, त्यो सटल बसको व्यवस्था सुरु गर्नुभयो। त्यो राम्रो मान्छे धेरै एप्रिसिएट पनि गरेका छन्। त्यसै गरी मैले सुने यो मान्छेलाई यो कोरोनाको जाँचको सन्दर्भमा लाग्ने त्यो फीको पनि रकम चाहिँ घटाउनु पुग्नुभयो। र त्यसरी नेपालीहरू चाहिँ बाहिर जाँदाखेरि त्यहाँ बिजोग ढङ्गले चाहिँ त्यहाँ बस्ने पनि कुर्ने पनि वेट गर्नको लागि पनि ठाउँ थिएन। त्यसको त्यो राम्रो ढङ्गले चाहिँ त्यहाँ त्यो पनि व्यवस्था चाहिँ तपाईँले गर्नुभएको छ। तर फेरि सँगसँगै के सुन्दैछु भने त्यहाँ इमिग्रेसनमा अझै ठुलो प्रब्लम छ भन्ने सुन्नमा आइरहेको छ। त्यो इमिग्रेसनले ढिला ढाला किन गरिरहेको छ, फास्ट किन गर्न सक्दैन। अरू देशमा ठ्याक्क पास हुन्छ भनेपछि यत्रो अब डिजिटल युगमा प्रवेश गरिसकेका छौँ भने हामीले त्यो डिजिटल इकोनोमीको एउटा महत्त्वपूर्ण अङ्ग विज्ञान र प्रविधिको उपयोग गर्ने कुरा हो। त्यो गरेर मान्छेले चाहिँ छिटो त्यहाँ धेरै बेर नकुर्ने गरी त्यो व्यवस्था के गर्न सकिन्छ र त्यहाँ यात्रुहरूले उसँग गरिने व्यवहारको पक्ष कस्तो छ, सामानहरू चोरी हुन्छ कि हुँदैन, बेपत्ता हुन्छ कि हुँदैन, त्यसको बाटो कस्तो छ, ढिला सुस्ती हुन्छ कि हुँदैन। मलाई के यात्रुले अलिक पहिले सुनाएका थिए, अहिले होइन, कि त्यहाँ चाहिँ आएछन् आउँदाखेरि बिजुली गयो भनेछ अरे, अनि कम्प्युटर चल्दैन, अनि बिजुली गयो भनिसकेपछि यहाँ अनि के गर्नु, एउटा मान्छेले कानेकुसी गरेछ, अनि ठ्याक्क गोजीबाट चाहिँ उनीहरूले $100 दिएछन्। अनि बिजुली आएपछि उसको नाम ठ्याक्क $500 भएछ। अनि त्यो 5 जनाको ग्रुप रहेछ, $100 बदले $500 लिए, बिजुली आइहालेछ। त्यो बिजुलीले पनि डलर चिन्दो रहेछ, त्यो थाहा पाउने बित्तिकै भनेपछि बत्ती निभाइदिँदो रहेछ। अब यो चिज त्यो कन्टिन्यू छ कि छैन, तपाईँहरूको त प्रत्यक्ष सरोकार त भएन, प्रत्यक्ष जिम्मेवारी त भएन, तर सरोकारको विषय हो। किन भोलि गएर मान्छेले यो इमिग्रेसनले गर्यो, यो गृह मन्त्रालयले गर्यो र बुझ्दैनन्, एयरपोर्टले गर्यो भन्छन्, बुझ्छ भनेपछि मान्छेले एयरपोर्टलाई दोष दिन्छ। त्यसो हुनाले त्यो एयरपोर्टको चाहिँ अथोरिटीको दायित्वभित्र पर्दछ कि यात्रुहरूलाई सबै किसिमको सुविधाहरू कतिको उपलब्ध गराउन सकिएको छ, फास्ट सर्भिस कतिको दिन सकिएको छ, यी सबै कुराहरूमा ध्यान जाओस्। विषयान्तर भए पनि मैले उहाँहरूलाई जोड दिएको छु र तपाईँहरूलाई चाहिँ सफलता मिलोस्, मेरो शुभकामना छ। धन्यवाद। यस पछाडि म संस्कृति पर्यटन नागरिक उद्योग मन्त्रालयका सचिव